Okay. Shut up. There's a bold one. You're obviously movie and basically, actually, any theoretical even you know socks. Just a cinema actress or something. Use it. So, nee. मैं यो खाना मैं यो कर देना मैंने यो जो त्यो खंजवा केटी देखा है मैंने इसको खाना कहाँ जानते मैंने आज सम पता लाऊं सके किसी ना तो रजाते मेरो पारिश्रमिक को 33% सच्चाई मैं फिर ता गौर से वाला वास्तव में इन्होंने से प्रोडक्शन को लुगा लाको सबस्ता एंटरटेनमेंट कई परखाई माता भी कौन होती हो वाह यो ठक के तबे माँ आय खुलेर बन्नु पर्दा यो मेरो होम प्रोडक्शन हो किनभन्दाखेरि रमेश दाई इज माई होम सो वेन उहाँ चाहिँ यो कुनै पनि चलचित्रमा कुनै पनि प्रोजेक्टमा इन्भल्भ हुनुहुन्छ भने म उभिनु एकदमै म्यान्डेटरी नै थियो यहाँ कथाले वा मलाई रोल अलि लामै दियो तर रमेश दाईले चाहिँ मलाई यो सिनेमामा तपाईँ रुखको भूमिकामा हुनुहुन्छ र उभिनु पर्छ र गाडी मात्र पास हुन्छ भने पनि म रेडी हुन्थे एनीथिङ फर रमेश दाई सो यो चाहिँ बडा जब यो चलचित्रको परिकल्पना भयो त्यसबेलादेखि नै हामी रमेश दाईसँग सम्पर्कमा थियौँ सबीरजीसँग सम्पर्कमा थियौँ सो अहिलेसम्म मलाई तपाईले टेलिभिजनको सेटमा वा भनौँ अन्य चलचित्रहरूमा जसरी देखिरहनु भएको छ त्योभन्दा अलिकति पृथक तरीकाले यो चलचित्रमा प्रस्तुत हुने मौका पाएको छु सो आई एम भेरी मच एक्साइटेड थ्याङ्क यू पुष्पजीलाई पुष्पजी केही फरक छ चलचित्रमा यस अघि देखिरहनु भएको भन्दा पुष्प खड्का कसरी प्रस्तुत भएको छ के छ केही भन्नुहोस् न हजुरहरु सबैलाई नमस्कार यो मलाई लाग्छ तिम्रो मेरो साथको पहिलो औपचारिक कार्यक्रम हो एक किसिमको उत्सुकता एक किसिमको खुसियाली चाहिँ हामी सबैमा छ होला किनभने 2 वर्षदेखि अगाडि बनेको चलचित्र भर्खर अब दर्शकहरूमा पस्किने र उहाँहरूको लागि बनाइएको कामलाई चाहिँ उहाँहरूको रेस्पोन्स कस्तो आउँछ त्यसमा चाहिँ हामी एकदमै उत्साहित छौँ आशा छ हामीले गरेको प्रयास असफल हुने छैन गीतको हेर्दाखेरि चाहिँ अहिले अब चलचित्रको हेलो चलचित्रको बारेमा भन्नुभन्दा अहिले चाहिँ आज अब अझै टाइम छ ट्रेलरको बेला हामी फेरि पनि हाम्रो अफिसियल प्रोग्राम हुन्छ होला अहिले गीतकै बारेमा कुरा गर्दाखेरि तपाईहरुलाई कस्तो लाग्यो मलाई त गर्मी भएर पानी खानु पर्यो तपाईहरु भएन त मलाई त पसिनै आयो गर्मी भएर पानी खानु पर्यो सबैभन्दा चाहिँ यो उसमा चाहिँ विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो सबिर दाई राजन दाई रमेश दाई विशेष गरी सुरुमै उहाँहरूले नै मलाई अप्रोच गर्नुभएको थियो यस्तो प्रोजेक्ट आइराखेको छ भनेर एक किसिमको ट्रस्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद काम चाहिँ अब सन्दिप दाईसँग पहिलो पटक थियो साम्राज्ञीसँग दोस्रो पटक हामीले काम गर्दाखेरि एकदमै रमाइलो नै गऱ्यौँ अझ यो गीतलाई यति हाई लेभलमा पुर्याउनमा सबभन्दा ठुलो हात चाहिँ मलाई लाग्छ रामजी दाईको विशेष गरी रामजी दाईको लागि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु स्टाइलिस त हामी दुईजनाले चाहिँ एकै स्टाइल मार्ने त्यति मात्रै थियो र साम्राज्ञीको मेहनत हेर्दाखेरि चाहिँ एकदमै मेहनत देखिएको छ उसलाई हेर्दाखेरि यति राम्रो डान्स अझै देख्दैन ग्ल्यामर हटनेस मात्रै देख्छ भन्ने प्रायः जसो गीतहरूमा देखिराखेको हुन्छ तर मलाई लाग्छ अहिलेसम्मको गीतहरूमा सबभन्दा उत्कृष्ट डान्स नै यसै गीतमा छ होला थ्याङ्क यू सो मच रामजी दाई अरू केही छ दाई एउटा भत्तिज दाई यो चलचित्रमा चाहिँ म रामजीलाई विशेष धन्यवाद किन दिन चाहन्छु भने मलाई नचाउन खोज्नु एकछिन ठिक छ त बोलेको छैन म सो रामजीलाई चाहिँ म हृदयदेखि किन धन्यवाद दिन चाहन्छु हो रामजी रामजी आऊ न तल आइदिनुहोस् प्लिज होइन उहाँले नामअनुसारको माथि बस्नु खोज्नु भयो होला तत्त्वेति माथि नजानुस आउनुस तल आउनुस छिटो आइहाल्नुस न छिटो आउनु न प्लिज आई बेक छिटो आउनुस यार तपाई त आउनै पर्छ ल रामजी ओके दाइ ओके रामजीलाई मैले किन हृदयदेखि धन्यवाद दिन चाहे भने मलाई संसारमा नचाउन सक्ने भनेको चाहिँ मेरो श्रीमती मात्रै हो मेरो श्रीमती पश्चात मैले श्रीमतीले नचाहेको भन्दा पनि राम्रोसँग नचाउन सक्ने यो होनहार ट्यालेन्टलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु थ्यांक यू भेरी मच रामजी मलाई म यतिको गरेको छु जस्तो मरि गएन लाग्थे न थ्यांक यू भेरी मच थ्यांक यू सो मच साम्राज्ञी जी माइक प्लिज साम्राज्ञी जी ओके म पनि सम्झेछु एउटा बुझ्यारे छु हामी सधैँ भन्छौँ एउटा बिर्सिनु भयो नि त विशेष गरी हाम्रो सम्माननीय दाई हाम्रो शिव दाई उहाँलाई विशेष थ्यांक यू सो मच त्यस्तो जाडोमा पनि एकदमै दुःख त उहाँले गर्नुभयो र हामीलाई पनि एक किसिमको हौसला दिनुहुन्थ्यो थ्यांक यू सो मच र विशेष छुटाउने नहुने नाम हाम्रो गोपाल दाई पनि हुनुहुन्थ्यो कता हुनुहुन्छ गोपाल दाई थ्यांक यू सो मच ओके साम्राज्ञीजीलाई प्रश्न नयाँ निर्देशकसँग काम गर्दा डर लाग्यो कि लागेन उहाँको अप्रोच तपाईले कसरी स्वीकार्नु भयो हजुर नमस्ते सबैजनालाई यहाँ आउनु भएको र के भन्नुभएको थियो क्वेशन ओके नयाँ निर्देशक हुनुहुन्थ्यो ए हजुर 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 अभियसली त्यसमा कस्तो भने मैले अहिलेसम्म जति पनि मुभी गरेको छु मैले सबैजना हुनु म पनि नयाँ थिएँ अनि मैले नयाँ सबै डाइरेक्टर्स सबै टिमसँग नयाँ मान्छेहरूसँग काम गरेँ मैले कहिले पनि नयाँ मान्छे भनेर त्यसै मैले एकदमै कहिले पनि लिन मनबाट मैले चाहिँ अब एउटा टिम राम्रो छ स्क्रिप्ट राम्रो छ काम राम्रो आउँछ भने म त्यसैको जाने अगाडि सो त्यही नै हो ओके यो मेरा के प्रश्नहरु पश्चात अब मैले यहाँहरुलाई ओके प्लिज सन्दिप दाइको बाकी यो गाना राम्रो बन्नुको पछाडी मैले फेरि सम्झि त भन्न पाइयो नि यत्रो पैसा खर्चेर फिल्म बनाएछ आफ्नै फिल्म हो यो किन राम्रो भयो भनेर भनेको त भगवानहरुले बनाएको रहेछ के यो रामले नचाउने शिवले खिच्ने त्यति भएपछि असाध्यै राम्रो हुँदो रहेछ र मैले साच्चैकै भन्नुपर्दा मैले अघि साम्राज्ञीलाई पनि भनिरहेको थिएँ साम्राज्ञीले जुन एउटा साम्राज्ञी प्रति बनाएको एउटा सो कल्ड स्ट्रक्चर थियो त्यसलाई चाहिँ यु हेभ ब्रेक डाउन र इट इज नट ओन्ली हट इट इज सो एलिगेन्टली ब्युटिफुल सो मलाई चाहिँ तपाईं यहाँ चाहिँ एकदमै हट मात्र देखिनु भएको छैन तपाईको यो प्रस्तुतिले मतलब तपाईं भित्र भएको त्यो नृत्यलाई यस्तोसँग देखाइएको छ आई फिल सो ह्याप्पी थ्यांक यू भेरी मच अनि गाना गाउनेलाई पनि धेरै धेरै धन्यवाद तपाईले नगाएको भए हामी लिपसिङ मात्र गरेर बस्थ्यौं थ्यांक यू हामी योगेश जी र सारिका जीलाई प्रत्यक्ष रूपमा गाउन पनि लाउँछ एकछिनमा सो यहाँसँग केही प्रश्नहरु रामजी दाइलाई माइक बेबी डल गीत हेर्नु भएको छ लागेर मलाई त थाहा छैन त्यस्तो कुनै छ अनि लागेको भए पनि राम्रै लाग्यो होला नि बेबी डल जस्तो लाग्यो राम्रो लाग्यो सायद छैन कहीँ पनि छैन त्यो नितान्त रामजी लामिछानेको एउटा ड्रिम हो त्यसमा चाहिँ म आफैले उसमा चाहिँ यो क्यानभासमा जुन साम्राज्ञीलाई मैले जुन हिसाबले मैले प्रेजेन्ट गर्नु खोजेको थिएँ त्यो मेरो ड्रिम फुलफिल भएको छ त्यति मात्र हजुर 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 आई डोन्ट नो रहर त होइन हैन आई थिंक स्क्रिप्टै त्यसै नै आउँदो रहेछ कि हजुरको अब त्यसै बोल्ड भनेर हजुरले मुभी हेर्नु भएको छैन एक्चुअली मुभीमा त्यस्तो छैन र आई थिंक मेरो आवाजले पनि हो कि मेरो अब एउटा त्यो पर्सनालिटीले पनि हो कि हल्का और हजुरले हेर्ने तरिकाले पनि हुन सक्छ त्यही नै हो हजुर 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 Actually, मलाई थाहा नै थिएन के भएको भनेर एकैचोटी मलाई कल आयो कि पुष्प सँग मैले काम गर्न पाउँछु भनेर अनि म चाहिँ खुसी भएँ किनकि मैले पहिला पनि काम गरे हो सो सेकेन्ड टाइम काम गर्न पाउँदा खुसी नै लाग्यो किनकि दोहोरेर हतपति काम गर्न पाइँदैन नि त किनकि अब नयाँ प्रोजेक्ट नयाँ टिम अनि फेरि दोहोरेर काम गर्न पाउँदा चाहिँ रमाइलो भयो धेरै सजिलो पनि भयो त्यो त थाहा छैन जे होस् त्यतिखेरको त्यो सिनमा चाहिँ त्यो सिगार जलाउँदाखेरि चाहिँ धेरै नै गाह्रो रहेछ भन्ने चाहिँ मैले बुझेको थिएँ तर रामजी दाईको त्यो मेन हाइलाइट थियो त्यो गीतको चाहिँ तिमीहरूले राम्रै उ गर्नुपर्छ भनेर मसँग अझै पनि त्यो बिहाइन्ड द सिनको त्यो फुटेजहरू चाहिँ हामीले कति धेरै त्यो सिगारहरू जलाउँदै फाल्दै फेरि नमिलेर त्यो धुवा निकाल्ने एकदम गाह्रो हुँदो रहेछ त्यो अनुभव चाहिँ मलाई त्यति सजिलो चाहिँ थिएन दाइ के भन्नु भन्दा म एउटा कुरा सम्झेँ फेरि यो कुनै के गानासँग मिल्छ कि भनेर भन्नुभयो तर यो रामजी भन्ने प्राणीले हामीलाई यति दुःखवाला स्टेप देखाइरहेको थियो कि भनेर साध्य छैन एकचोटि चाहिँ ब्लेड लिएर आयो कसम भनेको ब्लेड पेट्रोलमा बाल्ने डुबाउने अरे अनि यसरी बाल्ने अरे मैले पहिला त्यही रिहर्सल गरेँ मतलब मलाई यस्तो लागिरहेको थियो कि यो गानाको सुटिङ होइन यो रोडिज भइरहेछ यहाँ अहिले यो विभिन्न टास्क दिइरहेको है र यसले चाहिँ उहाँले चाहिँ हामीलाई एकदम गिनीपिग जस्तो एक्सपेरिमेन्ट गरिरहनु भएको थियो र सबै एक्सपेरिमेन्टमा हामी सफल नभएपछि अनि उहाँले चाहिँ सिगारसम्मै सीमित राखिदिनु भयो थ्याङ्क यू भेरी मच सर त्यसले गर्दा म बढी पेलिरहेको थिएँ त्यही हो हजुर रिहर्सल्स थिएन एक्चुअली यो अन द स्पट थियो त्यसले गर्दा एकदमै गाह्रो भयो अनि म सुटिङ गर्ने दौरानमा एकदमै दुब्लाएँ म यस्तो दुब्ली थिइनँ एक्चुअली त्यो सुटिङ गर्दा गर्दै गर्दा गर्दै त्यो यस्तो प्रेसर भयो कि बडीमा अनि मैले कहिले पनि आइटम सङ त्यसै गराएको कि मैले यस्तो स्टेपै गराएको छैन सो एकदमै नर्भस थिएँ अनि आफै हेर्दा पनि अघि लाज लागिरहेको थियो मलाई तर जे होस् रामजीले होइन उहाँले होइन साम्राज्ञी मलाई तिमीलाई यसरी नचाउने छ मलाई थाहा छ तिमीलाई सुहाउँछ तिमीले गर्न सक्छौ भने उहाँले मलाई कन्फिडेन्स बुस्ट गरिराख्नु भएको थियो अनि त्यसै नै आफूले हुन अब गर्दै जाँदा जे होस् कम्प्लिट भयो झन् कसरी कम्प्लिट गयो मलाई अचम्म लागिरहेछ एक्चुली सबै दुखिरहेको थियो कि किनकि त्यो भुइँमा नाच्ने भन कि त्यो घिस्रिने जे होस् गाह्रो भएको थियो हल्का मैले फेरि सम्झेँ साम्राज्ञीको घोडा चाहिँ खुइलेको कुरा त त्यो त सबै थाहा पाइहाल्नुभयो यो गानाको सबैभन्दा गाह्रो मुभमेन्ट चाहिँ तपाईँले देख्नुभयो होला अर्धनग्न पुरुषहरू त्यो अर्धनग्न पुरुषहरूले चाहिँ रामजीले उहाँहरू प्रोफेसनल एक्टर हुनुहुन्थेन बाउन्सर्सहरू हुनुहुन्थ्यो अनि छाती फुल्ला भन्दा पेट फुल्लाउने पेट फुल्ला भन्दा अर्कै हुन्छ नि like it was so tough अनि अब कसरी नाच्ने त तिनीहरूले यार अ लेडी सी इज हट ब्युटिफुल उसको अगाडि लट्ठै छु तिम्रो मायामा एक्सप्रेसन त केही नै छैन खालि यसलाई हेर्दो रहेछ यसरी सो तिनलाई पनि बचाएर रामजीले गाना बनाउनु भयो थ्याङ्क यू भेरी मच गर्मी भयो यस्तो जाडोमा पनि गर्मी भयो उत्सवले आफ्नो फिलिङ बतायो हजुर यो गीतको उद्देश्य मेरो र सन्दिप दाईको चाहिँ साम्राज्ञीले हामीलाई स्याडोमै पारोस् किनकि जति यो शब्दहरुले बोलेको छ। एउटा पार्टी डान्स हो, पार्टी डान्समा पनि एउटा त्यो नाच्ने माहौल कसरी बनाउने भन्ने कुरा चाहिँ एउटा नारीले नै प्रेजेन्ट गरेको थियो गीतमा चाहिँ। त्यो अडियो अनुसारको भिडियो त्यही नै भनेको छ। मंगलम में शूटिंग को बेला से भेट भाई ना आम्रो अल्ली पची ने भेट बात हो जस्तो मारुनी में बाती बकी साम्राज्ञी जस्ते काम करता फिरे पहला ये कर कागो बानी बेहोरा अन्य काम करने तरीका सब चीज बुझी सके को भाई रसाई एकदम ही सॉस भाई एकदम ही कंफर्टेबल भाई दूसरो फिल्म करे जस्ते लाए राम्रो बोले हो भाई ने उसे मलाइन सोचा नहीं था इसलिए ये बरसा है ना यो मेरो क्री आपने क्री सर ओ ये उड़ा सच्ची का उड़ा रियल कुरा बन रही थी जो इता रामजी ये उड़ा सच्ची का रामजी ले मलाई क्यों बंद है नहीं दाय आओ ना तभी को पाले हाँ गीत बजा देव बजा आते नाचनु बनते हो अनिमा नाचते आड़े बंगे ऐ स्टेप बनते हो मलाई 1 2 3 4 में नाचना होता है ना सीधा क्लियर तो हमारे साम्राज्ञी कौशल आये मध्य से बनती चाहिए था because like on set or whatever it is like मैले I have traveled with her different award ऐसा उधी बाहर अपने अभिषेक गया था So I got to know her very closely. Just a cinema actress or usually नहीं मैं यू खाना मैं यू कर देना वाह उनसे नहीं भगवान कसम मैंने यो जो त्यो खंजवा केटी देखा है मैंने इसको खाना कहाँ जान से मैंने आज सम पता लाऊं सके कि सही ना इले अनेक अनेक खाना मगोती सेट में आप ही मगोती इसको मतलब उनसे नहीं इले ताली के उड़ा राइट यो खाना उनसा खले मतलब if you are hungry And if you want to eat something, go to Samaragi. She does have everything to eat. So she is such a humble, एकदम है ना उसको personality देखता कि relax वाला बोलते बोलते ना अलग-अलग वो क्यों She is so friendly. She is so friendly. अब पुष्प से मलाई सो देना उस सबले पुष्प से मेरो मैले industry में मैले यो cinema बंदा अगाड़ी उसका interact करने मौका पाक बन थिया कहीं कहीं देख बैठ होते हो, तो truly मगर से एक सानो भाई एकदम उनसे नहीं एकदम जो संग से I can share my crime हुआ उनसे नहीं त्यो से एकदम पाए as a best buddy, so I'm very much happy to get Pushpa in the team रा अब मैं ले समझे हमरे singer पनी इति रामरी उन्होंने वाले आप ही खेलना पनी सब नोंती हो तर त्यो घोड़ा खुलिंचा बने डालने निकलने वाले। Thank you. Azar. I mean, माला जोले बनी ये questions होते हैं ना इतनी खांसी होती मैं कैसे मोटा होने ना होने ना तर मेरो मोटा ही रहा उनसे तर देखिने ना किने की मते उनसे ले खा कौन सा I really like I work out that's why balance कर सकते हो। हजुर यो मलाई हो ए हजुर एक्चुअली आज यहाँ छिरेपछि मलाई एकदमै आई डोन्ट नो एकदमै गुड फिल भयो I didn't have any doubt or any kind of अलिकति हुन्छ नि back of your head thinking negative positive I was not thinking anything at all I was just like I miss this अनि थाको ऐसे चिड़ा फेरी आज़र को आये आंधा है जैसे कुछ तो यू 3 वर्ष जब तक दुख गए नहीं बल्ला मूवी आंधा है कुछ तो खुशी लाएगी उस तो रोमांस लग रहा सो ऐ नहीं हो आज़र How are you doing? यो कुरा चाहिँ बाहिर चाहिँ त्यसपछिको कुरा चाहिँ बाहिर ल्याइएको छैन मिडियामा। रोहित दाइसँग केही कुराहरू भएको थियो त्यतिखेर इन्टरभ्यूको उसमा चाहिँ मैले भनेको थिएँ र केही पारिश्रमिक मैले लिनु बाँकी थियो, त्यो पारिश्रमिक छँदैछ, मात्र यति हो त्यो फोटो खिचेर चाहिँ बाहिर पोस्ट गर्न चाहिँ बाँकी छ, अफिसियल्ली घोषणा गर्न। तर जति मेरो पारिश्रमिकको 33% चाहिँ म फिर्ता गर्छु होला। वास्तवमा यिनीहरूले चाहिँ प्रोडक्सनको लुगा लगाएको हो, मेरो चाहिँ आफ्नै हो। फिटिङ हेर्दै ढ्यारो भएको छ, यसलाई लुज भइरहेछ, यसलाई हेर काहीँ मिलेकै छैन, मेरो आफ्नो लुगा हो। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। यो प्रश्नोत्तर गर्ने क्रमलाई हामीले यही रोक्यौँ किनभने हरमा अर्को सो पनि छ। सो रमाइलो भयो यहाँहरूको प्रश्नको उत्तर टिमले। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु लाइक एन्ड सब्स्क्राइब। प्लिज प्रेस द बेल आइकन।